प्रत्येक मानिसले चेत अचेत मनले बोकेको कुरा युद्ध हो। एकले अर्कोलाई हराउनु र आफूलाई जोगाउनु वा आफूले जित्नका लागि विभिन्न क्रियाकलापमा संलग्न रहनुलाई मानिसको दिनचर्या भन्नु गलत नहोला। युद्धरत पक्ष र विपक्ष बेग्ला बेग्लै मानिस हुनुपर्छ भन्ने पनि छैन। युद्धलाई द्वन्द भन्ने हो भने एकजना मानिसभित्र पनि ठिक बेठिक लगायतका अन्य द्वन्द चलिरहन्छन्। द्वन्द्वको बेला आफूलाई सही बाटो देखाउने सहयोगीलाई हाम्रो संस्कारले सिकाएको चलन चल्तीको भाषामा ईश्वर, परमेश्वर वा परमात्मा भगवान् भन्न सक्छौँ। पहिलो पटक गीता पढेर मैले परमेश्वर सधैँ आफ्नो साथ रहने रहेछ भनी बिर्सेका कुरा सम्झन थालेँ। सम्पूर्ण ढङ्गले युद्धको तयारी गरी कुरुक्षेत्रको भूमिमा आफ्नो रथ चलाउने प्रिय सारथीका साथ अगाडि बढेका अर्जुनमा अनायास मारिने व्यक्तिहरू सबै आफन्त र उनीहरू मारिएपछि सदाका लागि अस्तित्व सकिने भय उत्पन्न भएको थियो। साथै युद्धकालमा निपुण भएको आफ्नो शक्तिमा आत्मविश्वास रहेका अर्जुनले आफ्नो कर्तव्यपछि प्राप्त हुने जितको फल चाहिँदैन भनी कर्तव्य नै नगर्ने अवस्थामा पुग्दा सही मार्गमा रथलाई अगाडि बढाउने सारथीको भूमिकामा रहेका श्रीकृष्णले दिएको उपदेश हाम्रो जीवनको पल पलमा उपयोगी हुन सक्ने भाव म भित्र पलायो। युद्धको विपक्षी समूहमा रहेका पक्कै पनि शत्रु हुन् भन्ने मान्यता भए पनि गहिरिएर आफ्नो मानेर सोच्ने बित्तिकै त्यो मित्र लाग्ने स्वाभाविकता हामीसँग पनि छ। शत्रु भए मार्न तम्सिने हाम्रो मनलाई विचार शक्तिले मित्र मान्न लगायो भने कर्तव्यले नयाँ मोड लिन सक्ने मलाई आभास भयो। मैले आफ्नो मन बुद्धिलाई सशक्त सत्यको ज्ञान विचारले होइन शारीरिक क्रियाको प्रतिक्रिया स्वरूप अहङ्कारको निर्देशनमा कार्यरत गराएको अनुभव सम्झना आउन थाले। शत्रु मित्र एक हो भनी मान्न असम्भव नहुँदा नहुँदै पनि मैले प्रतिस्पर्धामा जित्नका लागि आफ्नो जीवनयापनको युद्ध मैदानमा धेरैलाई पछारेँ। मैले जितेँ तर त्यो जित यो शरीरको मात्र हो जसको कुनै नित्यता छैन। जितको उन्मादको कुनै सशक्त सत्यता पनि छैन भने मैले कहिल्यै सोचिनँ। गीता पढिएपछि शरीर र शरीर चलाउने चैतन्य आत्माप्रति जिज्ञासा बढ्न थाल्यो अनि शरीरले गर्ने प्रत्येक काम जे चिताएर गरेको छ सही अनुरूप फल प्राप्त हुने थाहा भयो। यो कुरा जानेपछि म अन्यलमा पुगेँ। मानिसले काम गर्दा केही न केही सोच राखेरै गरेको हुन्छ। त्यो सोच पनि सत्व रजो र तममध्ये कुनै न कुनै गुणले ढाकिएको अवस्थामा आउने रहेछ। फलको गुण पनि सोही अनुसार हुनु निश्चित रहेछ। त्यसैले हामी सुख दुःखको अति चरममा भोग गर्दा कर्मको फल पनि बाध्यात्मक ढङ्गले स्वीकार गर्न अभ्यस्त भएका रहेछौँ। शरीर मर्ने तर त्यसको चैतन्य स्वरूप आत्मा नमर्ने भने गीतामा पढेपछि त्यो आत्माले अन्य नयाँ शरीरमा क्रियाशील रहँदा पहिले भोग्न बाँकी फलहरू भोग्ने भयो। गीतामा श्रीकृष्ण भनेको भएर मान्नुपर्छ भन्ने मात्र होइन, त्यो उपदेशलाई पहिलो पटक गीता पढ्दा आफूलाई अर्जुन जस्तै अन्यलको परिस्थितिमा राखेर सजिलो ढङ्गले बुझ्ने प्रयास गरे। आसक्तिमा कर्म गरेपछि जन्म मृत्युको चक्करमा परिरहने सन्देशमा मलाई विश्वास लाग्यो। कर्म गर्ने शरीरलाई जीव भन्ने हो भने त्यसमा ऊर्जा प्रवाह गरी जीवन्तता दिने आत्मालाई जीवन पनि भन्न सकिन्छ। परिवर्तनशील भौतिक जगतमा जीवन्तता प्रवाह गर्ने जीवनको कहिल्यै अन्त्य नहुने शाश्वत सत्यलाई बुझ्नुपर्छ। नाश्वर भएकाले शरीर मर्छ र अनश्वर भएकाले आत्मा मर्दैन। अनश्वरता एवं अमरत्व जीवन भौतिक जगतमा रहे पनि यो आफै भौतिक जगतको होइन भन्ने तर्कमा मेरो सोच मिल्यो। भौतिक संरचनामा जीवलाई जीवन्तता दिने अमर आत्माको स्रोत परमात्मा हुनुपर्छ। जगतको रचना जीवन्त सञ्चालन एवं समयको चाल सँगै सकिने कालविधिमा विचार पुर्याउने हो भने समष्टिमा परमात्मा र अंशमा जीवात्मा भनेर चिन्न सकिन्छ। त्यसैले जीवमा रहेको आत्माले यो जगत कर्मथलो भए पनि उद्गम थलो तथा अन्तिम गन्तव्य भए पक्कै होइन। आत्मालाई कर्मफल प्रक्रियामा बाँधेर एकपछि अर्को शरीरको चोलामा घुमाइरहनु भनेको शाश्वत सत्यको परमात्माबाट बिछोडको स्थितिलाई लम्बाइरहनु हो। परिवर्तनशील जगत कर्मले भरिएको छ तर अपरिवर्तनीय परमधाम धर्मले व्याप्त छ। जीवले कर्म नगरी जगत नचल्ने भएकाले कर्मलाई परमात्माको धर्मस्वरूप अंशका रूपमा पालना गर्नुपर्दछ। धर्म सत्यको आधारभूत सिद्धान्त हो। धर्ममा नटेकेको कर्मले क्रिया मात्र जनाउँछ र यसले प्रतिक्रियाको श्रृङ्खला बढाउँछ। यसरी कर्म धर्म बन्न नसक्दा फल प्राप्तिको क्रिया बन्दछ। गीतामा दिएको उपदेश अनुरूप निष्ठावान भई कर्म गर्ने र कर्मको फल प्राप्तिमा
आसक्त नरही सिधै त्यसलाई परमात्मामा समर्पण गर्ने हो भने दुःखको जन्जालबाट मुक्त हुने सन्देश मैले पाए। कर्म गर्दा फलको आसक्ति रह्यो भने फल प्राप्तिसम्मको समय हाम्रो आत्माले परमात्मातर्फको यात्राबाट वञ्चित रहेर जन्म मृत्युको चक्करमा नै घुमिरहनु पर्ने हुन्छ। त्यसैले शरीरलाई मात्र म भनिरहनु भनेको जीवन स्रोत आत्मालाई उपेक्षा गर्नु हो। आत्मालाई म मान्ने हो भने स्वतन्त्रता प्रेमी हामी सबैले बन्धनबाट मुक्तिको बाटो खोज्नै पर्छ। बन्धनको पहिलो जन्जिर फलको आसक्ति भएकाले त्यसबाट छुटकारा पाउन परमात्मामा समर्पण गर्नुपर्दछ। परमात्माको चिनारी गीताका श्लोकहरूले स्पष्ट पारेका छन्। तर गीता पढ्नको लागि मात्रै होइन, यसले बताएको बाटोबाट हामी हिँड्नको लागि हो। ज्ञान योग, कर्मयोग र भक्ति योगको चर्चा गीतामा गरिएबाट बुझ्न सकिन्छ कि आफ्नो अवस्थिति र अवस्था अनुसार मानिस कुनै पनि बाटोबाट अगाडि बढ्न सक्छ। ध्यान विधिबाट ज्ञान योगको मार्ग र आसक्ति रहित भएर काम गर्ने विधिबाट कर्मयोगको मार्ग अथवा परमात्माको शरणमा समर्पित हुने विधिबाट भक्ति योगको मार्ग अप्नाउन सकिन्छ। तर सबैको गन्तव्य एउटै परमात्मामा एकाकार हुने भएकाले कर्मयोग मार्गीले फलको आसक्ति त्याग्नका लागि इन्द्रिय विषयको न्यूनतम तत्त्व ज्ञान लिनैपर्छ भन्ने, कर्म फलको बन्धनबाट मुक्ति पाउन भक्तले झैँ समर्पण भाव जगाउनै पर्छ। यसै गरी ज्ञान मार्गीले सबै तत्त्व ज्ञानको जानकारी राख्नु मात्र पर्याप्त छैन। जबसम्म भक्ति मार्गमा झैँ समर्पण भाव जाग्दैन र नगरी नहुने कुनै पनि काम गर्दा निष्काम कर्मका रूपमा गर्न सक्दैन, भक्ति योगको मार्गमा ज्ञान नै नचाहिने होइन। कम्तीमा तत्त्वबोध रह्यो भने समर्पण भावले गति लिन्छ र कर्मफलप्रतिको आसक्ति स्वतः विलय हुन्छ। पहिलो पटक गीता पढेर मैले के बुझेँ भने यो एक पटक पढेर बुझ्ने सन्देश होइन। जीवनमा पूर्ण रूपमा सक्रिय रहँदाको बेलामा नै पढ्ने, गहिरिएर बुझ्दै अप्नाउने विधि, सिद्धै ज्ञान लिने अवस्थामा तृष्णा बढाउन र काम गर्ने अवस्थामा पूर्ण रूपमा कर्तव्यको वर्तमान केन्द्रमा स्थित हुन गीताको सन्देश उपयोगी छ। यसमा पत्याउनै नसकिने दैवी चित्रण होइन, मानिसले अप्नाउनै पर्ने आध्यात्मिक ज्ञान छ। कुनै लिङ्ग, वर्ण, क्षेत्र वा समुदायका लागि मात्र उपयुक्त हुने पाठ होइन। गीतामा प्रत्येक व्यक्तिका लागि सङ्कटको परिस्थितिमा जोगाउने सहज साधन छ। यो भौतिक जगतमा सीमित रहेर तर्क वितर्क विचार विनोद मात्र गर्नका लागि पनि गीतामा थुप्रै संवादहरू छन्। तर युद्ध जस्तो कठिनताको बेला गम्भीरतापूर्वक सही मार्ग चिनाउन बोलेका यी कुराहरू हामी मानिसले प्रत्येक दिन छेडछेडमा सामना गर्नुपर्ने द्वन्द्वको अन्धकारमय वातावरणमा उज्यालो घाम बन्न सक्दछन्। युद्धको भयमा शान्ति शान्ति भनी कोलाहल गरिरहँदा गीता सन्देशले परम शान्ति अनुभूत गराउन सक्दछ। आनन्द पनि भड्किरहेको यो मन बसीभूत गरी परमानन्दको साक्षात्कार गराउन गीता संवादको गम्भीरतामा डुबाउन सकिन्छ। नश्वर शरीरको मृत्युमा परमधाम भयो भने हाम्रो चलन चल्तीको बोलीलाई सत्य परिणत गर्ने आधार गीता बन्न सक्दछ। हामीले देह र देवीको सम्बन्ध र स्वभावलाई बुझ्ने प्रयास गर्यौँ भने आफूलाई चिन्ने र गीताको वचनलाई स्वीकार गर्न सक्ने हुन्छौँ। देहमा देहीको प्रकृति अनुरूप क्रियाशील हुने मात्र नभई प्रकृत स्वरूपमा रहने अभ्यासको थालनी गर्नुपर्दछ। दैनिक रूपमा प्रत्येक मानिसले झारा टार्ने किसिमले होस् या एकनिष्ठ भएर गर्ने कर्मबाट प्रारम्भ गरी आत्मा परमात्माको पहिचानमा पुर्याउन सक्ने गीताको विषयवस्तु भएकाले सरल ढङ्गले बुझ्ने भाषामा भए पनि 18 अध्यायका 700 श्लोक पढ्दा केही न केही ज्ञान प्राप्त हुने म आफ्नो अनुभवका आधारमा सबै पाठकहरूलाई विश्वास दिलाउन चाहन्छु।